Here we have subscribe. त्यो आउनुस् है ब्लग आउँछ टक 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 मलाई है सुरुमै राख्नु नि सब्स्क्राइब सुरुमै राख्नु पर्छ के को अर्थ के थाहा रुवाई जानेला ओलो बुझो हम After zip climbing, we are heading to the new route. Oh, I'm here. Cool now, isn't it? How was the rock climb? Yeah, zip climbing. It was fun experience and it was very good. It was good. And how did very excitement pani bhayo, ramailo bhayo. First experience. This is the first experience that I have ever done before. Oh, yeah. Good. ओ यो कुन ठाउँ हो केटा हो मलाई थाहा छैन बताउनु सिक्किम हो मलाई त्यति थाहा छैन मलाई केही थाहा छैन तिनीहरू म फर्स्ट टाइम आइरहेको छु सुशान्त भरे होइन सुशान्त ठुलो छ हिन्दी लास्टै ठुलो छ अब केही त कल छ यहाँ सबै हिन्दी बोल्दैन साउथमा जाऊ उ त जाने होइन गाडी गइसकेको छ साउथमा हिँड्नु सो गाइज अब चाहिँ हामी यहाँ भ्यू हेरिहाल्यौँ अब चाहिँ लाग्नु पर्ला सो गाइज म चाहिँ अब लाग्दैछु टाउतिर रमाइलो भयो हेलो नमस्ते वान्स अगेन हामी चाहिँ यहाँ गुन्जान मोनास्ट्रीमा छौँ अहिले अहिले त हामी गुन्जान मोनास्ट्रीमा यो भनेको गुम्बा हो है यसमा अघि त्यो के भन्छ मोनास्ट्रीमा एकदम रमाइलो भयो र त्यहाँदेखि मेरो मतलब भित्रको यो एक्साइटमेन्टहरू निक्लिँदै गइराखेको छ team guide universal team sanjok maharjan sanjok maharjan team universal and we are heading and you are watching at the entertainment personally please like and subscribe to you will be seeing me in 5 days you will get your job just please like and subscribe to me like and subscribe to me na bisinu hola youtube ma ekdam ramailo ho yo chai lo bhai photo photo khichnu manai raicha agadi haina ki ke ho नो स्मोकिङ नो हर्न हामीसँगै रहनु हामीसँगै रहनु डेली अपडेट या त इन्टरटेनमेन्टको हामीले विभिन्न ठाउँहरू गएछौँ हजुरलाई अपडेट दिनेछौँ र थ्याङ्क यू त्यही पनि आउनुहोस् है ब्लग टक टक टकमा सुरुमै राख्नु हो नि सुरुमै राख्नुपर्छ क्या मेरो सुरुको भिडियो भनेको होइन त्यो जालमा निस्केको थिएन पारितो डाँडामा हामी नि एक्ट गरेको थियौँ एउटा दाइले हालेन क्या अपलोड गर्नु ढिलो गऱ्यो क्या अनि मसँग नो क्यास 700 थियो होइन त्यसबाट क्याप्चर गरेर मैले अपलोड गरिदिरहेको थिएँ क्या 3 कति के पो भ्युज भएको थियो क्या तिनवटा भ्यू हुन्छ काउन्ट भइरहन्छ मैले होइन कहाँ मैले त होइन दुई वर्षपछि अनि त्यो एकाउन्ट हेरेको होइन त्यति पुगेको रहेछ क्या यात्री इन्टरटेनमेन्ट मेरो होटल हेर्नु भयो होला नि त हिजो माथि हेर्नु भएन हेलो एन्ड नमस्ते फ्रम टप अफ द वर्ल्ड माई फ्रेन्ड
लाइट घाम आइरहेको रहेछ यार. सो गाइज अहिले हामी मोनास्ट्रीमा छौँ. मैले बेसी मोनास्ट्रीको नाम चाहिँ बट आई विल बी अपडेटिङ यु एबाउट द मोनास्ट्री. Here we have Sobhi. हाम्रो फोटो खिच्यो नि. ओ नो फोटोग्राफ इन साइड रिमुभ योर सुज. म चाहिँ भित्र जान्दिनँ फोटो गराइ भन्दाखेरि चाहिँ क्यामरा इज नट एलाउड इन साइड. सो आइएम जस्ट क्याप्चरिङ सम अफ द मोमेन्ट्स, ह्याप्पी मोमेन्ट्स हियर. सो let's go. Look at the beautiful scene guys. This is Sikkim where I am capturing the most precious photos and videos. Let's go. So guys, we are heading aba hamro arko point raheko cha. So I think I won't be capturing any moments for this monastery. So my love moment haru ni hamro lai. Hello and namaste. Once again, we are going back. We are going back. So friends, after viewing the monastery, I am going back with my friends. Oh, I am going to point right now. But I don't know. So point kata sa hai. So guys, stay tuned with me for. अहिलेको लागि चाहिँ आई जस्ट क्लोज माई क्यामेरा. अघि थाल्नुभयो यहाँ हुनुहुन्छ. सो गाइज अहिलेको जिप क्लाइम्बिङ पछि हामी फेरि अर्को जिप क्लाइम्बिङमा छौँ र यहाँ नै झर्न टाइम दिएको छ. विराज रहेको छ यहाँ. हाउ आर यू म्यान? गुड. तर यो जिप क्लाइम्बिङ अघि माथि वालामा सानो रहेछ, यहाँ चाहिँ ठुलो रहेछ. त्यो चाहिँ अलिक मिस्टेक जस्तो लाग्यो हामीलाई चाहिँ, तर केही भएन. सो गाइज यु क्यान सी ओभर हियर स्मल वाटरफल एन्ड द जिप क्लाइम्बिङ इज अल्सो हियर. अघि मैले गरिसकेको छु. सो म यो जिप क्लाइम्बिङ गर्दिनँ बिकज आई निड टु सेभ मनी. आई हेभ लिमिटेड मनी है. सो गाइज स्टे विथ मी. सो गाइज अहिले चाहिँ हामी जिरो डेकोरेटिभ ह्यान्डिक्राफ्ट एन्ड ह्यान्डलुम भन्ने ठाउँमा छौँ है. तर आज यहाँ बन्द रहेछ, बन्द छ भन्नुभएको छ. आई थिङ्क वी आर नट एबल टु इन्टर साइड. Oh.
सो गाइज अहिले भर्छ हामी एमजे रोडमा छौँ, सिक्किमको एमजे रोड। धेरै कोल्ड वेदर रहेको छ, बट आई एम जस्ट ट्राइङ टु क्याप्चर द बेस्ट मोमेन्ट इन एमजे रोड, महात्मा गान्धी। खोइ कता गयो केटाकेटीहरू? And I can see here Nisha Khorel in the MZ Road. Let's go. So guys, अब चाहिँ हामी एमजी रोड महात्मा गान्धी रोडबाट चाहिँ अब कन्सर्ट हेर्नु गइरहेको छु। हाई फ्रेन्ड निशा, कन्सर्ट हेर्नु हिँडेको, तर कन्सर्ट चाहिँ कहाँमा थाहा छैन होइन? I could see your beautiful faces over here. Oh, there are boys, I guess. केटीहरूले यतापट्टि केटा सिक्किमको पानी जस्तै होला है। We are having ice cream in the midnight. It's been all kasto cha ice cream hasu chhau haina kasto cha timi test garau ani arko banauna hola ke bhanne huncha ni mero ta hate pasti kine git count chaldaina gardina count gaudina maile ya side ma bastim na side lag side lag side lag सिक्किमको सिटी क्यापिटल सिटी गान्तोकमा छौँ र राति आइसक्रिम खाँदैछु यस्तो जाडोमा पनि। यसको खिच्दा त फोटो गीतमा चाहिँ रस र दीर्घले हल्का बिगारेको जस्तो लाग्यो मलाई। भाइको स्वर धेरै मिठो छ होइन भाइलाई, म होइन पछि मेरो एउटा आफ्नै रेकर्डिङ स्टुडियो छ भाइलाई, मेरो एउटा गीत चाहिँ भाइको स्वरबाट म रेकर्डिङ गराउँछु है। ठिक छ सुसु मन सर, मलाई तपाईँको गीत एकदम मनपर्छ धेरै।
तिमा सर्ट गर्ल आज झुट बोल्छस मेरो त्यो तपाईँले एउटा गीत गाइदिनुहोस् न मेरो यहाँ चाहिँ सेलेक्सन भए पनि नभए पनि तपाईँले एउटा गीत गाइदिनै पऱ्यो यसले त जजलाई पनि अर्डर लगायो त्यहाँ पानीको फोका सुशान्त किन यस्तो भएको भनेर सुशान्त ट्याक ट्याक बाटोमा हिँड्यो है अनि बाटोमा अनि सुशान्तले एकदम मायामा परिहालेको त्यो केटीप्रति सुप्लाएर बस्छ नि एक किसिम अनि त्यसपछि अनि उसलाई के भने चाहिँ रिसाउन थाल्यो कि त्यो केटी पहिला त एकदम मायामा परिराख्यो थियो अनि रिसाउन थाल्यो रिसाउँदै गए अनि त्यसपछि चाहिँ के भने चाहिँ हिजो अलिकति झगडा जस्तो भयो क्या फेरि यो बाटोमा भेट भएको केटी चाहिँ बोल्ने सोध्ने भयो अनि झगडा जस्तो भयो हिजो चाहिँ अनि आजसम्म पनि उसले फोन गरेको यो आज पनि रिसाइरहेको छ अब त्यो कोसिसमा छौँ हामी उसलाई बोल्ने बनाउने कोसिसमा छौँ तर त्यो कोसिस हाम्रो कतिको हुन्छ तर त्यो नगरौँ न त्यसरी तर यो कोसिसमा त एकदम खतरा छ कि डेन्जर छ यो कोसिस पुरा गर्न डेन्जर छ सुन्न मन लागेन ल यति मलाई मनपर्छ यो चुखु मायालाई जाली नभन गुडाउँ चुरेलै मा जान्न नभन गुडाउँ चुरेलै मा जान्न नभन मायालु के भन्दैछ मलाई त बाल लाग्छ के भन्न चाहनुहुन्छ हजुर किन हजुर यस्तो सिरियस म भन्न चाहन्छु के कारणले यस्तो सिरियस म भन्न चाहन्छु तपाईँको त्यो गाना छ नि एकदम राम्रो छ तर यो जुन भावनामा गाउनु भएको छ तपाईँको पक्कै पनि कोही ओराली झरौला सतपञ्जन भाले पनि त्यो पनि गरौला तिम्रै लागि हो भने जीवन चौमानौला बचानी गरौला सामा खुसी छोएर कसम निखाउला तिम्रै लागि हो भने जानै दिदेउला अब हिरोको प्रणय बाँच्ने आशामा तिमीलाई माया देखाए मायाभित्र विष घोले मायाभित्र विष घोले मलाई लागि हो रे जुग जुग बाँचिरहनु आउँदैन भन्न लु छिटै बेटी टुलो
के उसले त गायो भन्छ त सबैले गायो अनि मैले गाए हाम्रो साथ दिन्छ नि गाउनु म कसो गर्छु इङ्ग्लिस हिन्दी सुरु गर न म गर्छु जुन पनि गाउँछ सुरु गर हामी गाउँछौ अस्ति त्यो एउटा गाउने गाउने है स्ट्रमा हैन तगा अनि त्यसपछि अल्दा खेरि दै बेलाई जुरायो कि बहनाले भेटायो कि नचिने सम को हो को हो चिनेपछि माया मो को अर्थ के थाहा रुवाई जानेलाई मायामा पीडा के थाहा चोट दिनेलाई चुकु माया गरेर कस्तो हुन्छ धोका पाउँदा छाडी गयो तिमीले म कति ठाकुरलाई चढा जिउ पनि के भिडियो के जस्तो